हेलो नमस्ते, म चाहिँ सन्देश। अनि आजको भिडियोमा चाहिँ हामीले न्यानोको बारेमा हेर्नेछौँ। अनि न्यानोको बारेमा हेर्नभन्दा अगाडि चाहिँ सुरुमा सुनौँ न, न्यानो भनेको चाहिँ के हो। न्यानो भनेको चाहिँ एउटा फेमस टेक्स्ट एडिटर हो। जस्तै अब तपाईँहरूले पनि विन्डोज युज गर्नुभएको छ भने तपाईँहरूको टेक्स्ट एडिटर प्राय नोट प्याड हुन्छ होइन। हो त्यस्तै नै यहाँ चाहिँ टर्मिनललाई एकदम फेमसली एकदम वाइडली युज गर्ने भनेको चाहिँ न्यानो है। प्रत्येक यो लिनक्स युजरले अब गर्न त थुप्रै गर्छन्, जी एडिटहरू पनि गर्छन्, भीम पनि गर्छन्, तर धेरैको पर्सनली फेभरेट भनेको चाहिँ न्यानो नै हुन्छ। अब जस्तै थुप्रै हुन्छ टेक्स्ट एडिटर चाहिँ, जस्तै हेरिन्छ भिजुअल स्टुडियो कोड छ है। अनि त्यसपछि अरूहरू थुप्रै पनि हुन्छन्, इन्टेलिजी आइडिया यिनीहरू पनि हुन्छन्। तर तपाईँहरूले चाहिँ टर्मिनललाई काम गर्दा चाहिँ प्रायः न्यानोमै गरेर हुनुहुन्छ। अब गर्न चाहिँ जेमा गरे नि हुन्छ, अब त्यसमा त्यो चाहिँ तपाईँमा भर पर्छ। तर न्यानो चाहिँ थुप्रैले गरिरहेको हुन्छन्, त्यही भएर यसको पनि ट्युटोरियल नछुटाम भनेर यो भिडियो लिएर आएको छु। मैले सिपी कमान्डको बारेमा भन्ने बेलामा पनि भनेको थिएँ, जस्तै अब यो लिनक्स कमान्ड डाइरेक्टरीभित्र चाहिँ यहाँ कुनै पनि एउटा फाइलमा डाइरेक्टरी छैन। मैले चाहिँ यहीँ टर्मिनल खोल्छु, यसको फन्ट साइज अलिकति बढाउँ है, एलएस गरौँ। यहाँ कुनै पनि ऊ छैन नि, फाइलमा डाइरेक्टरी छैन। अब सुरुमा चाहिँ न्यानो आइएम अ गुड, आई एम अ गुड स्टुडेन्ट भन्ने एउटा न्यानो होइन, यसको बारेमा मैले पछि भन्छु। इन्टर गर्छु, जस्तै हेलो द नेम अफ द फाइल इज आइएम अ गुड स्टुडेन्ट गरौँ है, यो गरौँ। अनि यति लेखेपछि कन्ट्रोल ओ गरौँ है, कन्ट्रोल ओ गरौँ। अनि तपाईँले चाहिँ फाइलको यो नाम चाहिँ चेन्ज गर्नु पऱ्यो भने चाहिँ यसको नाम चाहिँ तपाईँहरूले अहिले न्यानो गरेपछि के गर्नुभएको थियो, आइएम अ गुड स्टुडेन्ट गर्नुभएको थियो नि यहाँ। हो त्यस्तै तपाईँले यो आइएम अ गुड स्टुडेन्टको साटो अर्को राख्न खोज्नुहुन्छ भने आई जस्तै फाइल मात्र राखेँ, अनि फेरि इन्टर हान्नु, अनि सेभ द फाइल अफ डिफ्रेन्ट नेम गर्दाखेरि यास गरे हुन्छ, यास गरे हुन्छ। अनि समान जी एडिटिङ अन्त फाइल भने चाहिँ होइन, फाइल भन्ने यो क्रिएट भयो। अब यसलाई चाहिँ यसलाई क्लोज गर्छु। भनेपछि न्यानोले के गर्दो रहेछ, फाइलहरू क्रिएट गर्न पनि हेल्प गर्दो रहेछ, फाइलहरू क्रिएट गर्न एडिट गर्नलाई चाहिँ हेल्प गर्दो रहेछ। त्यही भएर चाहिँ मैले सुरुमै नभने यो न्यानोको काम चाहिँ है। जस्तै अब एलएस गर्छु, क्याट तपाईँहरूले चाहिँ अहिलेसम्म चाहिँ के गर्नुभएको थियो भन्दा क्याट, अनि फेरि यसरी फाइलको नाम दिएपछि चाहिँ मैले यो फाइल क्रिएट गर्न सिकाएको थिएँ। अब चाहिँ न्यानोबाट गर्ने, अब न्यानो, अब त्यही फाइलमै जाऊँ होइन, फाइलमा जाऊँ। यहाँ चाहिँ यस प्रकार रहेछ। अब जस्तै तपाईँहरूले चाहिँ कट गर्नलाई चाहिँ कन्ट्रोल एक्स युज गर्नुहुन्छ नि होइन नर्मली, यसमा चाहिँ कन्ट्रोल के युज गर्नुपर्छ, तपाईँहरूले चाहिँ माउसको त्यो स्क्रोल तलमाथि स्क्रोल गरेर पनि गर्न सक्नुहुन्छ, नत्र एरो कि 18 पनि यताउति जान सक्नुहुन्छ। जस्तै तपाईँहरूले हेऱ्यो नेम भन्ने कट गर्न पऱ्यो होइन, त्यसलाई कन्ट्रोल के थिच्नुहोस्, अब कट भयो। अब चाहिँ तपाईँले तल ल्याएर पेस्ट गर्न खोज्नुहुन्छ भने कन्ट्रोल यु, यहाँ चाहिँ सबै म्यानुअल दिएको छ, यो चाहिँ यसो हेरिदिए पुगिहाल्छ है। यसले चाहिँ तपाईँहरूले यो गर्न पाउनुभयो है। तपाईँहरूले चाहिँ अनि अहिले चाहिँ कन्ट्रोल ओ गरेर राइट आउट गरेर सिकाएको थिएँ, अब चाहिँ कन्ट्रोल एस गरिदिनु भने पनि सेभ हुन्छ। अनि एक्जिट गर्नलाई चाहिँ अहिले सिकाउन बिर्सेको रहेछु, माई फल्ट सरी है। अहिले चाहिँ कन्ट्रोल एक्स गर्नुहोस्, एक्जिट हुन्छ। अब जस्तै तपाईँहरूले क्याट फाइल गर्नु भने ल हेर्नु, यो अघि नाम यो नेम भन्ने चाहिँ माथि थियो, अहिले चाहिँ कता छ, तल छ नि। आई होप तपाईँहरूले चाहिँ न्यानो कमान्डको बारेमा पनि बुझ्नुभयो होला जस्तो लाग्छ। यदि कमान भन्नु आयो सरी, न्यानो टेक्स्ट एडिटरको बारेमा पनि। यति भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब पनि हाल्नु होला। हस्त, यति भन्दै बिदा माग्छु। हस्त, धन्यवाद।